प्रदेश विशेष। प्रदेश विशेष। नमस्कार श्रोता, प्रदेश विशेषमा यहाँलाई स्वागत छ। उपस्थित छु म नवीन कोइराला। रेडियो कान्तिपुरको नियमित कार्यक्रम प्रदेश विशेषको सुरुमा विभिन्न जिल्लाका समाचार प्रस्तुत गर्दैछौँ। सुनसरीको धरान स्थित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको सम्पूर्ण काम कारबाहीको अधिकार आफूलाई दिन धरान उपमहानगरपालिकाले आग्रह गरेको छ। विगत केही महिना यता विवादका कारण प्रतिष्ठानमा शैक्षिक, प्रशासनिक र स्वास्थ्य सेवा प्रभावमा समस्या हुँदै आएको छ। उपमहानगरपालिकाका प्रमुख हर्कराज राईले स्वास्थ्य मन्त्रालयलाई एक पत्र लेख्दै सो आग्रह गर्नु भएको हो। उपमहानगरपालिकाका अनुसार अहिले प्रतिष्ठानमा चिकित्सकको आन्दोलनका कारण बिरामी उपचार सेवाबाट प्रभावित भएका छन् भने आवश्यक उपकरणको अभावका साथै बिरामी राख्ने बेड समेत अपुग भएको छ। प्रतिष्ठानको काम कारबाहीलाई आफ्नो मातहत ल्याएमा स्वच्छ, निष्पक्ष, पारदर्शी तथा भ्रष्टाचार मुक्त बनाउन सकिने धरान उपमहानगरपालिकाको भनाइ छ। गोर्खामा बिउ अभावले प्रशोधन योग्य आलु उत्पादन कार्यक्रम प्रभावित बनेको छ। कृषि ज्ञान केन्द्र गोर्खा मार्फत कार्यान्वयन हुने सो कार्यक्रमका लागि चालु आर्थिक वर्षमा 1 करोड 40 लाख रुपियाँ बजेट विनियोजन गरिएको थियो। आय आर्जन वृद्धिका लागि 50 हेक्टर क्षेत्रफलमा आलु खेतीका लागि छुट्याइएको सो रकम चालु आर्थिक वर्ष बिउ अभावले खर्च गर्न नसकिने भएको कृषि ज्ञान केन्द्र गोर्खाका प्रमुख नीलकण्ठ पोखरेलले बताउनुभयो। मङ्सिर 15 अगावै आलु रोपिसक्नुपर्ने भए पनि भदौदेखि बिउ खरिदका लागि प्रक्रिया अघि बढाएको र कतै पनि बिउ नपाएपछि कार्यक्रम रोकिएको उहाँले बताउनुभयो। आलु रोप्ने सिजनमा बिउ नपाएपछि कार्यक्रम अघि नबढेको ज्ञान केन्द्रले जनाएको छ। 1 करोड 40 लाख मध्ये 52 लाख रुपियाँको बिउ खरिद गर्ने कार्यालयले तयारी गरेको थियो। ज्ञान केन्द्रका अनुसार आलु खेतीका लागि गोर्खा नगरपालिका र सिरानचोक गाउँपालिका छनौट गरिएको थियो। रूपन्देहीको चिप्स बनाउने उद्योग संघको सम्झौतापछि गोर्खा सहित 6 जिल्लामा सो कार्यक्रम लागू गर्ने गरी बजेट विनियोजन भएको थियो। गण्डकी प्रदेशको कृषि तथा भूमि व्यवस्था मन्त्रालयबाट प्रशोधन योग्य आलु खेतीका लागि गोर्खा सहित स्याङ्जा, नवलपरासी, तनहुँ, लमजुङ र कास्की जिल्ला छनौट गरिएको थियो। 6 जिल्लामा 400 हेक्टर क्षेत्रफलमा आलु खेती गर्ने गरी सम्झौता भएको थियो। मुगुका 547 जना किसानलाई स्याउ खेतीमा भएको क्षतिपूर्ति बापतको बीमा रकम भुक्तानी गरिएको छ। गत आर्थिक वर्षमा स्याउ फल्ने र दाना लाग्ने बेला असिना पानीले क्षति बेहोरेका 547 स्याउ उत्पादक किसानलाई शिखर इन्स्योरेन्स कम्पनीले 1 करोड 80 लाख बीमा रकम वितरण गरेको हो। छायानाथ रारा नगरपालिका र कर्मारङ गाउँपालिकाका किसानलाई प्रतिबोर्ड 202 रुपैयाँ दरले बीमा रकम उपलब्ध गराइएको शिखर इन्स्योरेन्सका मुगु शाखा प्रमुख लोकेन्द्र भण्डारीले जानकारी दिनुभयो। आर्थिक वर्ष 2078-79 मा स्याउ उत्पादक किसानलाई क्षतिपूर्ति बापत 60 लाख रुपैयाँ वितरण गरिएको उहाँको भनाइ थियो। गत आर्थिक वर्षमा 36% र यो वर्षमा 40% किसानलाई क्षतिपूर्ति बापतको बीमा रकम भुक्तानी गरिएको भण्डारीले बताउनुभयो। सम्बन्धित स्थानीय तहबाट प्राविधिक टोली बारीमै खटाएर क्षतिको एकिन मूल्याङ्कनका आधारमा बीमा रकम दिने गरिएको छ। रोल्पाका 2 विकट गाउँमा राष्ट्रिय प्रसारण लाइनबाट विद्युत लाइन जोडिएको छ। सोनछहरी गाउँपालिका वडा नम्बर 3 र वडा नम्बर 4 का भौगोलिक रूपमा विकटमा रहेका गाउँमा राष्ट्रिय प्रसारण प्रणालीबाट बिजुली पुर्याइएको हो। नेपाल विद्युत प्राधिकरण रोल्पा वितरण केन्द्रका अनुसार 33 केबी प्रसारण लाइन मार्फत सोनछहरी गाउँपालिकाका 2 गाउँका करिब 1000 घरमा विद्युत जोडिएको हो। विद्युत जोड्ने कार्यक्रमको उद्घाटन माओवादी केन्द्रका उपमहासचिव एवं पूर्व ऊर्जा मन्त्री वर्षमान पुनले गर्नुभएको थियो। गाउँमा उज्यालोसँगै नयाँ विकास, नयाँ सभ्यता र नयाँ संस्कार आउने पुनको भनाइ छ। बिजुली सँगै दैनिक जीवनस्तरका धेरै काममा सहजता आउने तथा स्थानीय उद्योग स्थापना गर्न सकिने उहाँले बताउनुभयो। राजनीतिक कर्मी र राज्य सञ्चालनको भूमिकामा रहेकाहरूले राज्यको स्रोत साधनको समुचित वितरण मार्फत देशका सबै क्षेत्रमा सन्तुलित र समानुपातिक विकासमा ध्यान दिनुपर्ने पुनले बताउनुभयो। पुनले आफू ऊर्जा मन्त्री हुनुअघि रोल्पामा 20% मात्र विद्युतीकरण भएको उल्लेख गर्दै अहिले 80% घरहरूमा विद्युतीकरण पुगेको दावी गर्नुभयो। बाँकी 20% घरहरूमा पनि आगामी 2 वर्षभित्र बिजुली पुर्याउन लक्ष्यका साथ काम भइरहेको उहाँको भनाइ छ। सिराहाको वन क्षेत्रबाट अवैध रूपमा बहुमूल्य खैर प्रजातिको काठ कटान गरेको आरोपमा डिभिजन वन कार्यालयले 1 जनालाई नियन्त्रणमा लिएको छ। अवैध रूपमा कटान गरेको अभियोगमा लोहान नगरपालिका 14 का विश्वेश्वर यादवलाई नियन्त्रणमा लिएको डिभिजन वन कार्यालयका सूचना अधिकारी राधेश्याम चौधरीले जानकारी दिनुभयो। उहाँका अनुसार बहुमूल्य खैर प्रजातिको 142.59 क्युबिक फिट परिणामको 59 थान गोलिया काठ सहित यादवलाई
नियन्त्रणमा लिएको हो। पक्राउ परेका यादवलाई डिभिजन वन कार्यालयको हिरासतमा राखिएको छ। दाङमा 15 वर्षीय किशोरलाई सामूहिक जबरजस्ती करणी गरेको आरोपमा 2 जना पक्राउ परेका छन्। पक्राउ पर्नेमा तुलसीपुर उपमहानगरपालिका 12 हरिपौरा बस्ने 21 वर्षीय अशोक चौधरी सहित 2 जना छन्। पक्राउ परेका उनीहरूले ती किशोरलाई ललाइ फकाई सोही नगरपालिका 11 गैरा गाउँ स्थित नर्सरीमा लगेर जबरजस्ती करणी गरेको भन्ने उजुरका आधारमा प्रहरीले पक्राउ गरेको हो। इलाका प्रहरी कार्यालय तुलसीपुरबाट खटिएको प्रहरीको टोलीले 2 जनालाई सोही ठाउँबाट पक्राउ गरेको जनाएको छ। यसैबीच बागलुङमा 13 वर्षीय बालिकालाई जबरजस्ती करणी गरेको अभियोगमा काठेखोला गाउँपालिका 8 लेखानीका 40 वर्षीय होमबहादुर पुनलाई प्रहरीले पक्राउ गरेको छ। पुनले ती बालिकालाई ललाइ फकाई सोही गाउँपालिका 5 कर्लिम स्थित खाली घरमा जबरजस्ती करणी गरेको भन्ने उजुरीका आधारमा प्रहरी चौकी धुम्जा बिहुबाट खटिएको टोलीले पक्राउ गरेको हो। ललितपुरका विभिन्न स्थानबाट स्कुटर चोरी भएको घटनामा संलग्न रहेको अभियोगमा 2 जनालाई प्रहरीले पक्राउ गरेको छ। पक्राउ पर्नेमा मकवानपुर भीमफेदी गाउँपालिका 7 घर भई काठमाडौँको बल्खु बस्ने 28 वर्षीय सनम मगर र मकवानपुर हेटौडा उपमहानगरपालिका 19 चिसापानीका 20 वर्षीय शैलेश आले छन्। प्रहरी वित्त चापा गाउँ ललितपुरबाट खटिएको प्रहरीले गत शुक्रबार पक्राउ गरे पनि आज उनीहरूलाई सार्वजनिक गरेको हो। यसैबीच काठमाडौँको गोकर्णेश्वर नगरपालिका 4 माकालबारीबाट चोरी भएको मोटरसाइकल सहित 2 जनालाई प्रहरी चौकी भट्टे डाँडा ललितपुरबाट खटिएको प्रहरीले पक्राउ गरेको छ। पक्राउ पर्नेमा मकवानपुर बकैया गाउँपालिका 1 का 18 वर्षीय किशोर र बागमती गाउँपालिका 3 का 24 वर्षीय छविलाल बज्यू छन्। मुगुको खत्याड गाउँपालिका 2 गाडेखोला टोलमा गैराती 3 घरमा आग लागि हुँदा 2 बालबालिकाको मृत्यु भएको छ। जिल्ला प्रहरी कार्यालयका अनुसार गाडेखोला टोलका सञ्जाल 3 दाजुभाइको घरमा आगलागी भएको थियो। आगलागीमा लालु सञ्जालका 14 वर्षीय छोरा विशाल सञ्जाल र 12 वर्षीय छोरी झरना सञ्जालको आगलागीमा परि मृत्यु भएको जिल्ला प्रहरी कार्यालयका प्रहरी नायब उपरीक्षक वीरेन्द्र थापाले बताउनुभयो। प्रहरी नायब उपरीक्षक थापाका अनुसार सो आगलागीबाट 3 दाजुभाइ लालु सञ्जाल, नरदेव सञ्जाल र दीपराज सञ्जालको घर पूर्ण रूपमा क्षति भएको छ। गोठभित्र रहेका पशु चौपाया पनि जलेर मृत अवस्थामा फेला परेको सुरक्षाकर्मीले जनाएका छन्। खाना पकाउने भान्साकोठाबाट आगो गोठमा सल्किएको थियो। खत्याड गाउँपालिकाका वडाध्यक्ष हेमराज मल्लका अनुसार आगलागीबाट भएको क्षतिको विवरण सङ्कलनको काम भइरहेको छ। विभिन्न जिल्लाका समाचारपछि अब गण्डकी प्रदेशतर्फ लाग्दैछौँ। लमजुङमा उच्च मृत्युदर भएको मानिने महामारीजन्य पशु रोग अफ्रिकन स्वाइन फिभर भेटिएको छ। मध्य नेपाल नगरपालिका 4 स्थित एक फर्ममा पालिएका बङ्गुरमा सो रोग भेटिएको हो। यो घरपालुवा सुँगुर, बुङ्गुर र बदल प्रजातिमा विषाणुको रूपमा कारण लाग्ने पशु चिकित्सकहरू बताउँछन्। गत आइतबार 3वटा बङ्गुर मरेकोमा परीक्षणका क्रममा ती बङ्गुरमा अफ्रिकन स्वाइन फिभर पुष्टि भएको भेटेरिनरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्रले जनाएको छ। थप विवरणसहित लमजुङ सहकर्मी आश उग्रुङले तयार पारेको एक सामग्री। 1 महिना अगाडि 4वटा मरे थियो, त्यसको 1 महिना पछाडि 8वटा मरे हुन्थ्यो। यी लागोलाई चाहिँ बचाउन सकिन्न गरे 16वटा पालेकोमा 12वटा गए, 4वटा बाँकी छन्। उनी हुन् मध्य नेपाल नगरपालिका 4 का जङ्गली बदेल प्रजातिमा विषाणुका कारण लाग्ने अफ्रिकन स्वाइन फिभरका कारण आफ्ना सुँगुर सखाप हुन थालेपछि उनी चिन्तित छन्। बिहाउनी 2टा मर्या हुन्, अरू काट्ने बेलामा कोही 10-12 धानीमा थिए, कोही 12-14 धानीमा थिए, कोही 8-9 धानीमा थिए। सिमाल थियो, कति क्षति पुग्यो भन्ने अब पुग्थ्यो होला नि, जोड्दा 10-12 लाखै भेट्छ नि, मरिहाल्दैन। अब मर्क्या नि त नि, अब भनेर मन बुझाउने बस्थे। तनहुँसँग सिमाना जोडिएको मध्य नेपाल नगरपालिका 4 का 3 जना किसानले खोर बनाएर पालेका सुँगुर र बङ्गुरमा अहिले अफ्रिकन स्वाइन फिभर देखिएको भेटेरिनरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्र लमजुङले जनाएको छ। सुरुमा र्यापिड एन्टिबयोटिक परीक्षणका लागि नमुना संकलन गरेर पशुपन्छी तथा रोग अन्वेषण प्रयोगशाला पोखरा पठाएकोमा अफ्रिकन स्वाइन फिभर भएको थप पुष्टि भएको हो। मान्छेमा नसर्ने तर मानिसका माध्यमबाट छिटै यो रोग सुँगुर बङ्गुरमा सर्ने भएकाले सतर्कता अपनाउनु पर्ने केन्द्रका पशु चिकित्सक डाक्टर मिलन पौडेल बताउँछन्। के हुन्छ भन्दाखेरि अफ्रिकन स्वाइन फिभर चाहिँ लागिसकेपछि यसको समाधान भने चाहिँ त्यो अब लागेको सुँगुर बङ्गुरलाई चाहिँ अलग्गै राख्ने, फार्महरू भिजिट गर्दाखेरि अलि सतर्कता अपनाउनु, किनभने यो भाइरस चाहिँ मान्छेको लुगाहरूमा अनि इन्स्ट्रुमेन्टहरूमा अलि सजिलै सर्न सक्ने भएकोले
त्यो फार्महरूमा जाँदाखेरि चाहिँ सतर्कता अपनाउनु पर्छ। यो भाइरस चाहिँ सजिलरी एक ठाउँबाट अर्को ठाउँमा सर्छ। यो भाइरस चाहिँ मान्छेमा सर्दैन, त्यही भएर मान्छेलाई चाहिँ कुनै क्षति चाहिँ हुँदैन। सुँगुर बङ्गुरमा अफ्रिकन स्वाइन फिभर पुष्टि भएसँगै मध्य नेपाल नगरपालिका, बेसी सहर नगरपालिका र कोलासोथर गाउँपालिकाले सार्वजनिक सूचना जारी गरी उच्च सतर्कता अपनाएका छन्। सुन्दरबजार नगरपालिका र रायनस नगरपालिका साथै मर्स्याङदी, दोर्दी र दुधपोखरी गाउँपालिकामा अफ्रिकन स्वाइन फिभर बारे उच्च सतर्कता अपनाउन विज्ञ केन्द्रले आग्रह गरेको छ। यो रोग लागिसकेपछि नियन्त्रणमा लिन गाह्रो हुने भएकाले सतर्कता अपनाउनु नै एकमात्र उपाय रहेको डाक्टर पौडेल बताउँछन्। यो बङ्गुरको कुनै मासुजन्य पदार्थहरू ओसार पसार गर्दाखेरि सतर्कता अपनाउनु पर्छ। अफ्रिकन स्वाइन फिभर लागिसकेपछि चाहिँ यसको रोकथाम गर्न चाहिँ अलिक गाह्रो नै हुन्छ। त्यही भएर सरसफाइ गर्ने अनि लागेको पशुलाई छुट्टै राख्ने विज्ञ केन्द्रबाट सतर्कता अपनाउनको लागि नोटिसहरू निकालियो। अफ्रिकन स्वाइन फिभरका कारण गत वर्ष बेसी सहरको एउटा खोरमा मात्रै 150 बङ्गुर मरेकोमा यस वर्ष मध्य नेपाल नगरपालिकामा यो रोग देखा परेको छ। पछिल्लो जानकारी अनुसार 14 वटा सुँगुर बङ्गुर मरिसकेका छन् भने 5 वटा बिरामी छन्। यसबाट बच्न नियमित रूपमा फार्म वा खोर वरपर चुना, फिनेल वा भिरकुन छर्न, रोगको लक्षण देखा परेमा बङ्गुरलाई बथानबाट छुट्याएर राख्न, बङ्गुर मरेमा राम्रोसँग खाडल खनेर गाड्न र बङ्गुरमा समस्या देखिएमा नजिकको पशु सेवा शाखा वा भेटेरिनरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्रमा सम्पर्क गर्न पशु चिकित्सकहरूले सुझाव दिएका छन्। रेडियो कान्तिपुरका लागि आस गुरुङ, लमजुङ। लमजुङमा पालिएका बङ्गुरमा अफ्रिकन स्वाइन फिभर देखिएको प्रसङ्गपछि प्रदेश विशेषमा अब बागमती प्रदेशको प्रसङ्ग प्रस्तुत गर्दैछौँ। चितवनको माडी नगरपालिकामा पर्ने वाल्मीकि ऋषिको आश्रम मानिएको प्रसिद्ध धार्मिक स्थल पुग्न अहिले भारतीय बाटो हुँदै जानुपर्ने बाध्यता छ। आश्रमसम्म पुग्न नारायणी नदीमा निर्माण गरिएको झोलुङ्गे पुल सञ्चालनमा आउन नसक्दा समस्या भएको हो। झोलुङ्गे पुल बनेको 1.5 वर्ष भए पनि पुलदेखि आश्रमसम्म पुग्ने बाटो बन्न सकेको छैन। थप जानकारी सहित चितवन सहकर्मी रमेश कुमार पौडेल। वाल्मीकि ऋषिको आश्रम मानिएको प्रसिद्ध धार्मिक स्थलमा नेपालकै बाटो भएर सजिलोसँग जान नारायणी नदीमाथि झोलुङ्गे पुल बनेको 1.5 वर्ष भयो। तर पुलदेखि आश्रमसम्म पुग्ने पैदल मार्ग नहुँदा नदी तरेर त्यहाँ पुग्न पाइएको छैन। शिलान्यास भएको 9 वर्षपछि तयार भएको झोलुङ्गे पुलको पहुँच मार्ग बनाउनका लागि बल्ल बजेट सुनिश्चित भएको छ। चितवन राष्ट्रिय निकुञ्जको घना जंगल छेउमा रहेको माडी नगरपालिका 1 स्थित वाल्मीकि आश्रम भारतीय सीमा नजिकै छ। निकुञ्जको घना जंगल र ठ्यारो भूगोल भएका कारण चितवन हुँदै आश्रम पुग्न सम्भव छैन। नवलपरासी हुँदै बर्दघाटबाट दक्षिण लागेपछि नारायणी नदी आडको अर्को प्रख्यात तीर्थस्थल त्रिवेणी धाम पुगिन्छ। नदी वारपार गर्न त्रिवेणीमा गण्डक मार्गको पक्की पुल तरेर आश्रम जान झन्डै 7-8 किलोमिटर भारतीय भूमि पार गर्नु पर्दछ। पुलको आडमा बस्ने भारतीय सुरक्षाकर्मी र वाल्मीकि टाइगर रिजर्भको पोस्टमा सुरक्षा जाँच र नाम दर्ता गर्नु पर्दछ। साना गाडी लिएर गए पनि आश्रम आडको भारतीय सुरक्षा बलको पोस्टमा पाक गर्नुपर्छ। गाडी लिएर नेपाल छिर्न पनि पाइँदैन। त्रिवेणीबाट झोलुङ्गे पुल हुँदै आश्रम जान धेरै सहज हुन्छ। आफ्नो देशको भूमि टेक्न विदेश हुँदै जानु पक्कै पनि सजिलो होइन। तर बल्ल बल्ल पुल त बन्यो, तर्न पाइएको छैन। वाल्मीकि आश्रम पारी पर्ने नवलपरासी बर्दघाट सुस्ता पूर्वको विनय त्रिवेणी गाउँपालिकाका अध्यक्ष घनश्याम गिरीले भन्नुभयो। त्रिवेणी धाम आउनेहरू भारत हुँदै आश्रम जाने र त्यहाँ जाँदा बेहोरेका दुःखबारे धेरै गुनासा गर्ने उहाँले बताउनुभयो। पुलबाट स्वदेशबाटै जान पाए दैनिक 1000 श्रद्धालुहरू ओरदोर गर्ने उहाँको आकलन छ। वाल्मीकि आश्रमको पुरानो मन्दिरका पुजारी रामशरण गिरी नेपालबाट आउन सुविधा नभएका कारण आश्रम आउनेमा 80% भारतीय भएको बताउनुहुन्छ। नारायणी नदीमा 479 मिटर लम्बाइको झोलुङ्गे पुल बनाउन 2070 साल असारमा 5 करोड 87 लाख रुपियाँ लागतमा ठेक्का भएको थियो। 2 वर्षमा काम सक्ने सम्झौता भए पनि पुल निर्माणको काम 79 सालको साउनमा पूरा भएको हो। विश्व सम्पदा सूचीमा रहेको चितवन राष्ट्रिय निकुञ्जभित्र वातावरणीय प्रभाव मूल्याङ्कन नगरी पुल निर्माणको सम्झौता गरेका कारण सुरुमा काम गर्न अप्ठ्यारो भएको थियो। EIA र युनेस्को सँगको समन्वय लगायतका प्रक्रियाका कारण तयार हुन समय लाग्यो। अहिले पुल त तयार भयो, पहुँच मार्ग बनाउन नपाए कारण नखोलेको हो। निकुञ्जका प्रमुख संरक्षण अधिकृत दिलबहादुर पूर्जा पुनले भन्नुभयो। पहुँच मार्गका लागि बागमती प्रदेश सरकारले बजेट विनियोजन गरे पनि संघीय मन्त्रालयको सहमति लिएर काम गर्दा सुरु गर्न समय लागेको उहाँले बताउनुभयो। झोलुङ्गे पुलदेखि आश्रमसम्म निकुञ्जको जंगल हुँदै करिब 3 किलोमिटर हिँड्नुपर्छ। यहाँ गाडी हिँड्ने नभएर पैदल मार्ग बनाउन लागि हो। फायर लाइन अर्थात अग्निरेखा जस्तो 2 देखि 4-5 मिटर चौडा बाटो हुन्छ। बजेटको विषय टुङ्गिएको पत्र आएपछि टेन्डरको प्रक्रियामा जान्छ। निकुञ्जका प्रमुख संरक्षण अधिकृत दिलबहादुर पुन पूर्जाले भन्नुभयो। पुलदेखि आश्रमसम्म पुग्ने बाटो
बाटो बनाउन प्रदेश सरकारले 20 लाख रुपियाँ उपलब्ध गराएको छ। राष्ट्रिय निकुञ्ज संघीय सरकार मातहत रहने भएका कारण प्रदेश सरकारको बजेट खर्च गर्न अर्थ मन्त्रालयको सहमति लिने काम सकिएको छ। निकुञ्जलाई बजेट उपलब्ध गराउन संघीय अर्थ मन्त्रालयले गत सोमबार प्रदेशलाई स्वीकृति दिएको छ। त्यसैगरी संघीय वन मन्त्रालयले पनि योजना कार्यान्वयन गर्न चितवन निकुञ्जलाई सहमति दिएको छ। यी प्रक्रिया मिलाउन जुटिरहेका नेपाल सरकारका पूर्व सचिव आत्माराम पाण्डे अर्थ र वन मन्त्रालयले योजना कार्यान्वयनका लागि स्वीकृति दिएका कारण चाँडै काम शुरू हुने आशावादी भएको बताउनुभयो। सरकारी सेवाबाट अवकाश पाए पनि उहाँ वाल्मीकि आश्रमको विकासका साथै झोलिङ्गे पुल निर्माणलाई गति दिन युनेस्कोसँग समन्वय गर्ने समयकामा निरन्तर लागिरहनु भएको छ। विनय त्रिवेणी गाउँपालिका अध्यक्ष घनश्याम गिरी त्रिवेणी धाम र वाल्मीकि आश्रम जोडिए यहाँ दर्शन गर्न आउनेको भीड़ लाग्ने अवस्था भए पनि निकुञ्ज क्षेत्र भएकाले प्रक्रिया पुर्याउन ढिला भइरहेको बताउनुभयो। पुल तयार भएसँगै यहाँ सेनाको पोस्ट पनि राख्नुपर्ने हुन्छ। पोस्ट निर्माणको काम पनि बाँकी नै छ। सुरक्षा पोस्ट राख्न गण्डकी प्रदेश सरकारले 15 लाख रुपियाँ उपलब्ध गराउने भएको छ। निकुञ्जको घना जंगल छ, मान्छे र वन्यजन्तु सबैको सुरक्षाको कुरा पनि हुन्छ, त्यसैले सुरक्षाको प्रबन्ध पनि गर्नेछौँ, निकुञ्ज प्रमुख उनले भन्नुभयो। बजेट भए पनि प्रदेश र संघीय सरकारको प्रक्रियाका कारण काम शुरू गर्न ढिलाइ हुँदा यो वर्ष पनि निकुञ्जको बाटो बनेर बर्खा अगावै पुल तयार नपाइने सम्भावना भने अन्यलमै छ। मंसिरको बुँद, पुसको रुँद, माघे झरी समय परी। भरतपुर महानगरपालिका वडा नम्बर 15 फुलबारी त्रिपुरका चन्द्र अधिकारीले बुढापाकाले यसो भनेको सानैदेखि सुन्दै आउनु भएको हो। हाल 66 वर्षका अधिकारीले बर्खा हराएर हिउँ शुरू भएसँगै मंसिरमा फाट्टाफुट्ट पानी परेको देख्दै आउनु भएको थियो। पुस लागेपछि कुहिरो लाग्दा शीत खसे जस्तो हुन्थ्यो। बुढा पुरानाले यसलाई रुँद भन्दथे। माघमा त झमझम झरी नै पर्थ्यो। पहिला माघे संक्रान्ति ताका मजैले पानी पर्थ्यो। माघको झरीले समय राम्रो भयो भन्ने हुन्थ्यो। खेतीलाई फाइदा पुग्थ्यो, चन्द्रप्रसादले भन्नुभयो। खेती किसानी गर्दै आएका चन्द्रप्रसादले 2026 सालमा ठूलो खडेरी भोग्नु भएको थियो। साउनमा घोल उठेर धान रोप्ने प्रचलन रहेकोमा त्यो वर्ष घोल उठ्न नसकेपछि जेने तेन असोजमा धान रोपाई भयो। लगातार पानी परेपछि खेतका गहरा पानीले छ्यालब्याल हुनुलाई घोल उठ्नु भनिन्छ। गत वर्ष मकै छरेपछि झण्डै त्यस्तै भयो। मकै बोटमै सुके पानी पर्न सकेन। गत वर्ष हिउँदबाटै पानी पर्न सकेको थिएन। यो वर्ष पनि अवस्था त्यस्तै छ। गत बिहीबार साँझपख चितवन पानीले छिटा हान्यो। भोलिपल्टबाट जाडो नै सकिएको भान दिने गरेर घाम लाग्न शुरू भयो। आइतबार बिहान फेरि आकाश धुम्म पर्दा पानी पर्छ कि भन्ने आशा बढे पनि दिउँसो हानेको छिटाले धुलो पनि मरेन। चन्द्रप्रसादले हिउँदमा तरकारी खेती गर्नुहुन्छ। शीतले पनि चिस्यान राख्न मद्दत गरेका कारण गाजर, चुकन्दर, मुलालाई यो बेलामा खासै असर परेको छैन। तर बारीमा रोपेको घिउ, सिमी, केराउलाई त हिउँदे वर्षा नहुँदा समस्या परेको छ। पानी नै नपरेको कारण मुसुरो पनि राम्रो भएको छैन, चन्द्रप्रसादले भन्नुभयो। खाना र खेतीपातीका बारेमा अभियान चलाउँदै आउनुभएका कृष्णप्रसाद पौडेलले जल तथा मौसम विभागको विवरण उद्धृत गर्दै गत वर्ष हिउँदमा 13 मिलिमिटर र यो वर्ष माघ 18 सम्म 12 मिलिमिटरको हाराहारीमा मात्रै वर्षा भएको जानकारी गराउनुभयो। हिउँदमा 3 पटक गरेर औसतमा 60 मिलिमिटर वर्षा हुनुपर्ने हो, तर 2 वर्ष लगातार अवस्था नाजुक देखिएको छ, पौडेलले भन्नुभयो। उहाँले 50 वर्षमा यस्तो सुक्खा अवस्था 8-10 पटक र 23 वर्षमा 5 पटक आएको बताउनुभयो। हिउँदमा हुने खडेरीको जोखिम हेर्दा कृषि प्रणाली नै फेर्नुपर्ने हो कि भनेर विचार गर्नुपर्ने बेला आएको उहाँले बताउनुभयो। खडेरीले रोग किराको जोखिम बढाउने उहाँको भनाइ छ। जलवायु परिवर्तन र यसले कृषिमा पारेको असरका बारेमा विद्यावारिधि पीएचडी गरेका रामपुरको कृषि तथा वन विज्ञान विश्वविद्यालयको उपप्राध्यापक उज्जवल तिवारी तापमान र बर्खामा देखा परेको गडबडी जलवायु परिवर्तनसँगै जोडिएको समस्या भएको बताउनुभयो। कृषि अर्थशास्त्री तिवारी मौसम पूर्वानुमान सठिक रूपमा गर्न सकिने आधार तयार गर्नुपर्ने, यसबाट पर्न सक्ने समस्या र बचावटको तरिका फैलाउन बेर गर्न नहुने बताउनुहुन्छ। मैले चितवनका साथै देशका खास ठाउँको बर्खा र तापमानको 30-40 वर्षको अवस्था हेर्दै आएको छु। 8-10 वर्ष यता हिउँदे वर्षामा पनि समस्या देखिन्छ। समस्या त बर्खे झरीमा पनि छ। 3 दिन लगाएर पर्नुपर्ने पानी 3 घण्टामै पर्ने, त्यसपछि छ्याङ्ग घाम लाग्ने हुन्छ। यसले पनि धेरै समस्या ल्याउँछ, तिवारीले भन्नुभयो। हिउँदे बाली गहुँलाई अरूभन्दा धेरै सिंचाइ चाहिन्छ। अब गहुँ लगाउँदा सिंचाइका अन्य सुविधाको प्रबन्ध नगरी आकाशे पानीको मात्रै भर पर्न हुँदैन, किनकि गहुँलाई निश्चित दिनमा सिंचाइ चाहिन्छ, तिवारीले भन्नुभयो। हिउँदे वर्षा कम हुनाका कारणले खेती लगाउँदा विचार गर्नुपर्ने र यसबाट पर्ने असरहरूका विषयमा अध्ययन गरेर योजना बनाउन अबेला गर्न नहुने तिवारीको सुझाव छ। चितवनस्थित वाल्मीकि ऋषिको आश्रममा जान आवश्यक पैदल मार्ग नहुँदा धार्मिक पर्यटकले भारतीय बाटोको प्रयोग गर्नुपरेको प्रसङ्गपछि प्रदेश विशेषमा अब पालो भएको छ ब्रेकपछि हामी मध्य प्रदेशको प्रसङ्ग लिएर उपस्थित हुनेछौँ। रेडियो कान्तिपुर सुन्दै गर्नुहोला।
ब्रेकपछि पुनः स्वागत छ श्रोता। तपाईँ अहिले रेडियो कान्तिपुरको नियमित कार्यक्रम प्रदेश विशेष सुनिरहनु भएको छ। प्रदेश विशेषमा अब बाँकी प्रसङ्ग प्रस्तुत गर्दैछौँ। आफ्नो गुजारा चलाउनका लागि सिलौटोको व्यापार गर्नेहरू पछिल्ला दिनमा चिन्तित हुन थालेका छन्। विगतको तुलनामा सिलौटोको व्यापार घटेको उनीहरूको भनाइ छ। सिलौटोको व्यापार गरेर आफ्नो दैनिक गुजारा चलाइरहेकाहरूको समस्याबारे महोत्तरी सहकर्मी सुनिता बरालले तयार पारेको सामग्री अबको क्रममा प्रस्तुत गर्दैछौँ। अरू काम गर्न पढाइ छैन, सिलौटो बेचेर पेट भर्दैन, दुःख सुनाइ साध्य भए पो सुनाउनु, यहाँ हाम्रो दुःख सुनिदिने को छ र? गौशाला 2 की बिन्दी देवी थबैले सिलौटो खोप्दा हातभरि लागेको चोट देखाउँदै भन्नुभयो, दुःख धेरै छ तर कमाई छैन। पुस्तैनी पेशा र आफूले जानेको सिलौटो बनाउने कामको व्यापार सुक्दै गएकाले परिवार पाल्न निकै समस्या भएको उहाँले बताउनुभयो। 1 वर्ष पहिले श्रीमान सुधीर थबैको मृत्यु भएपछि परिवारको जिम्मेवारी बिन्दीकै काँधमा छ। परिवार पाल्न धौ भएपछि आफ्ना 2 सन्तानको सहायतामा उहाँ अहिले सिलौटो र ढुङ्गाको अन्य संरचना विभिन्न ठाउँमा बिक्रीका लागि पुर्याउनुहुन्छ। पहिले मधेसमै सजिलै बेचिने सिलौटो अहिले टोल घुमाउँदा समेत बिक्री नहुने उहाँले बताउनुभयो। सिलौटो ढुवानीका लागि बिन्दीले 50,000 रुपैयाँमा 2वटा घोडा किन्नु भएको छ। छोरा सागरले घोडामा बोकाएर सिलौटो बिक्रीका लागि गाउँ घुमाउने गरेका उहाँले सुनाउनुभयो। श्रीमान लामो समयदेखि बिरामी परेकाले छोराले पढ्न नपाएको र बुबाको मृत्युपछि कक्षा 8मा पढ्दै गरेकी छोरी प्रियङ्काको पनि पढाइ छुटाउनु परेको बिन्दीले सुनाउनुभयो। सागर अहिले 18 वर्षका छन्। मध्य प्रदेशका 8 जिल्लासँगै सिन्धुली र उदयपुरसम्म घोडामै सिलौटो लिएर जाने गरेको सागरले बताउनुभयो। एउटा घोडामा 6वटासम्म सिलौटो र जाँतो राखेर 10 दिनसम्म लगाएर बेच्ने गरेको सागरले बताउनुभयो। प्रियङ्का भने आमा बिन्दीका साथमा बिहानैदेखि सिलौटो खोप्ने काममा लाग्नुहुन्छ। आमाले गरेको हेरेरै काम सिकेको प्रियङ्का सुनाउनुहुन्छ। विभिन्न रङका बुट्टा बनाएर दिनमा 2वटासम्म सिलौटो तयार पार्ने गरेको प्रियङ्काले बताउनुभयो। पढाइ छाडेर ढुङ्गाको काम थाल्दा प्रियङ्काको मनमा खुसी छैन। पढ्न पाएको भए राम्रो काम पाउँथे होला उहाँले भन्नुभयो। आमाले पढाउन सक्दिन भनेपछि पढाइ छाड्नै पर्यो। 12 वर्षकी छोरी आशा र 10 वर्षका छोरा गोलुलाई जसो तसो पढाइरहेको बिन्दीले बताउनुभयो। बिन्दीको परिवार अहिले बर्दिवास 1 स्थित बजार नजिकै कोठा लिएर बसेको छ। बजार नजिकै बस्न पाए बनाएकै ठाउँमा पनि व्यापार हुने आशाले बर्दिवासमा बसेको बिन्दी सुनाउनुहुन्छ। व्यापार नभएपछि बनेर थुप्रिने सामान बेच्न बिन्दी आफै छोरा सागरको साथमा विभिन्न ठाउँमा सिलौटो बिक्रीका लागि पुग्नुहुन्छ। 6 महिना अघि काठमाडौँमा 13 दिन बसेर 35वटा सिलौटो र अन्य सामान साइकलमा घुमाएर बेचेर फर्किएको बिन्दीले सुनाउनुभयो। त्यस्तै दोलाखाम विराटनगर लगायतका धेरै ठाउँ पनि पुग्ने गरेको बिन्दी सुनाउनुहुन्छ। अहिले हाट बजारमा पनि सिलौटो बिक्री हुन छोडेको उहाँको भनाइ छ। सिलौटोसँगै ढुङ्गाबाट खलौटो, जाँतो, लोहोरो, ओखली, चनौटो लगायतका सामान तयार पार्ने गरेको बिन्दीले सुनाउनुभयो। सिलौटोदेखि सिलौटो 400 देखि 500 रुपैयाँ र जाँतो 900 सम्ममा बिक्री हुने गरेको सागर बताउनुहुन्छ। चन्दन घुट्न प्रयोग हुने चनौटोको भाव भने 50 रुपैयाँ राखिएको सागरले सुनाउनुभयो। बिन्दीसँगै सिलौटाकै व्यापार गर्ने इन्दु देवी थबै पनि व्यापार नभएकाले अब यही पेशा गरेर खान नसक्ने अवस्था भएको बताउनुहुन्छ। 5 जनाको परिवारमा 4 जनाले काम गर्दा पनि समस्या भइरहेको उहाँले बताउनुभयो। इन्दु देवीका छोरा सोनल पहाड़का ढुङ्गा जम्मा गर्छन् भने बुहारीसँगै 62 वर्षकी इन्दु देवी हातमा हतौडा र छिनो लिएर सिलौटो खोपिरहनु भएको हुन्छ। मसला पिस्न घर घरमा बिजुलीबाट चल्ने मेसिनको प्रयोग गर्न थालेपछि सिलौटाको व्यापार निकै कम भएको बिन्दी बताउनुहुन्छ। पहिले सिलौटाको व्यापार राम्रो हुँदा गौशालामा 3 लाखमा 6 धुर जग्गा जोडे पनि कमाई सुक्दै गएपछि अहिले छाक टार्न समेत मुस्किल बन्दै गएपछि पेशा नै बदल्नु पर्ने चिन्ता आइलागेको बिन्दी बताउनुहुन्छ। विभिन्न खोलाबाट फुटाएर ल्याउने ढुङ्गाका लागि पनि ठाउँ ठाउँमा मनोमानी पैसा माग्ने गरेकाले 1 गाडी ढुङ्गा ल्याउन 5 देखि 10,000 रुपैयाँ खर्च हुने गरेको उहाँले दुखेसो पोख्नुभयो। अहिले महिनाको कमाई 10 देखि 12,000 रुपैयाँ भएकाले कोठा भाडा तिरेर खाना लाउन समेत धौधौ भएको बिन्दी बताउनुहुन्छ। सिलौटोको व्यापार सम्बन्धी यो प्रसङ्गसँगै आजको प्रदेश विशेष यही सकिन्छ। भोलि पुनः विभिन्न प्रदेशका गतिविधि समितिको सामग्रीका साथमा साँझ 6 बजे उपस्थित हुनेछौँ। रेडियो कान्तिपुर सुन्दै गर्नुहोला। नवीन बिदा हुन्छु। नमस्कार।